हजुरहरू सम्पूर्णलाई पुनः स्वागत छ। आज म हजुरलाई केस अथवा कारक भन्ने शीर्षक लिएर आएका छु। कारक के हो र कारक कति किसिमका हुन्छन्, खास गरी कारक कर्ता कारक, कर्म कारक, त्यसै गरी हजुरको अप्रत्यक्ष कारक र त्यसपछि हामी हजुरको सम्बन्धवाचक कारक अथवा सम्बन्धवाचक कारकका बारेमा छलफल गर्नेछौँ। र यस सम्बन्धी जान्नको लागि हजुर यदि मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस बाबुराम एजुकेसन गुरु च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र मेरा यस्तै भिडियोहरू 150 भन्दा बढी भइसकेका छन्। हजुरहरूको मायाले गर्दा यो च्यानल एकदमै ग्रो भएको छ र हजुरहरूलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। लागौँ आजको विषयवस्तुतिर। कारक भनेको के हो र यसका प्रकारहरू अथवा यसले कसरी काम गर्छ र यसले अङ्ग्रेजीमा कसरी सहयोग गर्छ भन्ने बारेमा छलफल गर्दैछौँ र यो भिडियोको अन्त्यसम्म हेर्नुहोला। केसलाई नेपालीमा कारक भनिन्छ। कारकले संज्ञा वा सर्वनामको अरू शब्दसँग सम्बन्ध देखाउने काम गर्दछ। कारकले संज्ञा वा सर्वनामको अरू शब्दसँग सम्बन्ध देखाउने काम गर्दछ। अब अङ्ग्रेजीमा भन्दा द रिलेसन इन विच अ नाउन अर प्रोनाउन्स स्ट्यान्ड टु सम अदर वर्ड इज कल्ड द केस। यस्ता केसहरू मुख्यतः नोमिनेटिभ केस, अब्जेक्टिभ केस, डेटिभ केस र पोसेसिभ केस हुन्छन्। खास गरी नोमिनेटिभ केस अथवा अब्जेक्टिभ केस, पोसेसिभ केस र भोकेटिभ केसको बारे हामी छलफल गर्छौँ। नोमिनेटिभ केसलाई सब्जेक्टिभ केस पनि भनिन्छ अथवा कर्ता कारक हो नेपालीमा। कर्ता कारकमा कुनै संज्ञा वा सर्वनाम क्रियाको कर्ता भएर आउँछ। संज्ञा र सर्वनाम अथवा नाउन अर प्रोनाउन भन्न खोजेको। द नाउन अर प्रोनाउन युज इज द सब्जेक्ट अफ अ वर्ब इज इन द नोमिनेटिभ केस। नेम र प्रोनाउनहरू प्रयोग हुन्छन् भन्न खोज्यो। जस्तै हेर्नुहोस् त, श्याम रिड्स। यहाँ श्याम भन्ने शब्द, यहाँ श्यामले पढ्ने काम गर्छ। जस्तै पुष्पा रिड्स अहेल प्ले। यहाँ जुन श्यामले पढ्ने काम गर्छ तसर्थ रिड क्रियाको सब्जेक्टको रूपमा आएको र श्याम चाहिँ नोमिनेटिभ केसमा पर्दछ। बुझ्नुभयो नि? जस्तै पुष्पा रिड्स, पुष्पा भनेको केमा पर्यो? पुष्पाले पढ्ने काम गर्छिन् तसर्थ रिड क्रियाको सब्जेक्टका रूपमा आएको पुष्पा चाहिँ नोमिनेटिभ केसमा पर्छिन्। नोमिनेटिभ केस हो। त्यसै गरी प्ले, आइल भन्ने नोमिनेटिभ केस भयो। अनि प्ले भन्ने खेल्ने काम गर्छ तसर्थ आइल प्ले भन्ने भयो। बिपिन राइट्स। यहाँ लेख्नु भने बिपिनले लेख्ने काम गर्छ तसर्थ राइट्स क्रियाको सब्जेक्टका रूपमा आएको छ। यहाँ बिपिन चाहिँ नोमिनेटिभ केसमा पर्दछ। सिमिलरली अब्जेक्टिभ केस अर कर्म कारकमा कुनै संज्ञा वा सर्वनाम कुनै क्रियाको कर्म भएर आउँछ। फेरि पनि भन्दैछु, कर्म कारकमा कुनै संज्ञा वा सर्वनाम कुनै क्रियाको क्रम भएर आउँछ। द नाउन अर प्रोनाउन युज इज द अब्जेक्ट अफ वर्ब इज इन द अब्जेक्टिभ। जस्तो हेर्नुहोस् त इक्जाम्पल, श्याम रिड्स अ बुक, पुष्पा रिड्स अ नोभल, आयल प्लेज फुटबल, बिपिन राइट्स अ लेटर। यहाँ श्यामले पढ्ने काम गर्छ। श्यामले पढ्ने काम बुकमा सकिन्छ, होइन? यहाँ रिड्स, जस्तै तपाईँको रिड भन्ने छ नि, हेर्नुहोस् त, रिड्स क्रियाको अब्जेक्ट भई आएको हुनाले बुक चाहिँ अब्जेक्टिभ केसमा पर्छ।
यसै गरी हजुरले के बुझ्नु पर्यो भने प्रिपोजिसन पछि नाउन र प्रोनाउन पनि अब्जेक्टिभ केसमा हुन्छन् हैन। प्रिपोजिसन पछाडि फर इक्जाम्पल द ग्लास इज अन द टेबल, यहाँ द टेबल त अब्जेक्टिभ केस हो। त्यसै गरी नोमिनेटिभ र अब्जेक्टिभ केसको नाउन एउटै रूपमा हुन्छ। जस्तै आई ओपन द डोर वाज ओपन, यो एउटै केस नोमिनेटिभ र हजुरको अब्जेक्टिभ केस केमा हुने भयो त एउटैमा हुन्छ। त्यसै गरी नोमिनेटिभ केस, नोमिनेटिभ सामान्यतया भर्ब अघि र अब्जेक्टिभ चाहिँ भर्ब पछि आउने हुँदा शब्दक्रम ओड अर्डर वा सेन्सले यी चिनिन्छन्। जस्तै यहाँ हेर्नुहोस् त, श्याम रिड्स अ बुक, श्याम भनेको हजुरको सब्जेक्ट भयो, रिड्स भनेको भर्ब भयो, अ बुक भनेको अब्जेक्ट भयो। यसरी छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी दे क्लाइम्ब अ ट्री, दे भनेको सब्जेक्ट, क्लाइम्ब भनेको भर्ब र अ ट्री भनेको अब्जेक्ट। बिपिन भनेको हजुरको सब्जेक्ट भयो, जस्तै बिपिन राइट्स भनेको भर्ब भयो र अ लेटर भनेको अब्जेक्ट भयो। सिमिलरली आइल भनेको हजुरको सब्जेक्ट भयो, प्ले भनेको हजुरको भर्ब भयो, फुटबल भनेको यहाँ अब्जेक्ट भयो। यसै गरी हजुरले पुष्पा र श्याम भन्ने सब्जेक्ट भयो, अ रिड हैन, अनि रिड्स भनेको हजुरको यहाँ भर्ब भयो, अ बुक र अ नोभल चाहिँ हजुरको अब्जेक्ट भयो। सी क्लोज द डोर भने सी क्लोज द डोर। त्यसै गरी हामी डेटिभ केस हैन, डेटिभ केस भनेको अप्रत्यक्ष कर्मकारक। अप्रत्यक्ष कर्मकारक भन्नाले वाक्यमा दुईटा अब्जेक्ट भई व्यक्ति जसलाई केही दिन्छ अथवा बुझाउने क्रम बुझिन्छ भन्न खोजेको। अब यहाँ हेर्नुहोस् त, द पर्सन टु हुम समथिङ इज गिभन इज सेड टु बी इन द डेटिभ केस। अप्रत्यक्ष कर्मकारक भन्नाले वाक्यमा दुईवटा अब्जेक्ट भई व्यक्ति जसलाई केही दिन्छ अथवा बुझाउने क्रम बुझिन्छ। अब इक्जाम्पल हेर्नुहोस् त, जस्तै पुष्पा गिभ्स आहिल अ पेन, सी गिभ्स मी अ बुक। अब यहाँ हजुरले के बुझ्नु पर्यो भने यहाँ पुष्पा जसलाई हैन, अब यहाँ हेर्नुहोस् त, आहिल भयो जसलाई पुष्पाले पेन दिन् हैन, इन्डाइरेक्ट अब्जेक्ट व्यक्तिक्रम हो र यो डेटिभ केसमा पर्छ। कतिपय ट्रान्जिटिभ भर्ब सकर्मक क्रियाले दुईवटा अब्जेक्ट लिन्छ, डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट भन्नाले हजुरको वस्तु क्रम भनेको सामान्यतया वस्तुको नाम हो। जस्तै यहाँ हेर्नुहोस् न हजुरले, जस्तै इक्जाम्पल हामी भनौँ पुष्पा गिभ्स आहिल अ बुक हैन, यहाँ आहिल र अ पेन भन्ने दुईटा भयो। त्यसै इन्डाइरेक्ट केस भन्नाले इन्डाइरेक्ट अब्जेक्ट अथवा व्यक्तिक्रम भनेको त्यो व्यक्ति हो जसलाई केही दिन्छ वा जसको लागि केही गरिन्छ। जस्तै फर इक्जाम्पल हजुरले के बुझ्नु पर्यो भने सी गिभ्स मी अ बुक, यहाँ मी चाहिँ इन्डाइरेक्ट हो, माथि नाम दिएछ डाइरेक्ट हैन, तल चाहिँ भयो। तुलना गर्नुहोस् त, माथि जस्तै अब जस्तै फर इक्जाम्पल पुष्पा गिभ अ बुक हैन, पुष्पा गिभ राम्स अ बुक, यी दुवैमा बुक चाहिँ गिभ क्रियाको अब्जेक्ट हो। दोस्रो वाक्यमा हजुरको जस्तै हैन आइल भयो, मी भयो, यो चाहिँ के भयो त हजुरको डेटिभ भयो। सिमिलरली ही गिभ मी अ बुक, राम गिभ हरि अ बुक, राम गिभ हरि अ बुक। यहाँ हरि गिभ अ बुक्स, हरि गिभ राम अ बुक, यी दुवै वाक्यमा बुक चाहिँ गिभ क्रियाको अब्जेक्ट हो। दोस्रो वाक्यमा राम त्यो व्यक्ति हो जसलाई हरिले पुस्तक दियो, तसर्थ राम
जुन इन्डाइरेक्ट अब्जेक्ट हो डेटिभ केसमा छ। केही भए डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट लिन्छन् हैन। जस्तै आई आस्क राम अ क्वेसन, आई आस्क अ क्वेसन टु कमल हैन। यीहरू हजुरको के भयो त डाइरेक्ट र इन्डाइरेक्ट भयो। सिमिलरली हजुर अर्कोमा जानुहुन्छ अब पोसेसिभ हैन। पोसेसिभ अथवा जेनेटिभ केस सम्बन्ध कारक। सम्बन्ध कारकले कुनै व्यक्ति वा वस्तुमाथि कसैको स्वामित्व वा अधिकार दर्शाउँछ। कसैको स्वामित्व वा अधिकार जनाउँछ। द पोसेसिभ केस युजुअली डिनोट रिलेसनसिप अर ओनरसिप। कसैको सम्बन्ध अथवा स्वामित्व र अधिकार जनाउँछ। जस्तै आइल्स बुक्स, बिपिन्स हाउस, बाबुराम्स नोभल्स, देवकोटा शकुन्तला। यहाँ आइल्स, बिपिन्स, बाबुराम्स, देवकोटाले स्वामित्व र अधिकार दर्शाएकोले यो पोसेसिभ वा जेनेटिभ केसमा पर्छ। पोसेसिभ केसले प्रयोग, लेखत्व हैन, अथरसिप, किसिम, काइन्डको मूल स्रोतको रूपमा बुझिन्छ। अब हजुर जान्छ भोकेटिभ केस। भोकेटिभ केस, भोकेटिभ केसलाई नोमिनेटिभ अफ एड्रेस सम्बोधन कारक पनि भनिन्छ। सम्बन्ध कारकले अथवा सम्बोधन कारक भन्नाले कुनै व्यक्ति वा वस्तुलाई सम्बोधन गर्न प्रयोग गरिने संज्ञा भन्ने बुझ्नुपर्छ। हजुरले कुनै व्यक्तिलाई सम्बोधन कारक कुनै व्यक्ति वा वस्तुलाई सम्बोधन गर्न प्रयोग गर्ने नाउन अथवा संज्ञा नै सम्बोधन कारक हो भनेर हजुरले बुझ्नु पर्यो। अब इङ्ग्लिसमा हेर्नुहोस् त अ नाउन युज्ड टु नेम अ पर्सन अ थिङ एड्रेस इज सेड टु बी इन द भोकेटिभ केस। फ्रेन्ड्स लेट्स गो, प्ले गर्ल्स प्ले, कम अन माई बोइज हैन। फ्रेन्ड्स लेट्स गो, यहाँ फ्रेन्ड, सिमिलरली हजुरको गर्ल्स, त्यसपछि हजुर कमन हैन, माई बोइज, बोइज सबै भोकेटिभ केसहरू हुन्। यसै गरी आजको यस चरणमा हजुरलाई मैले केस भनेको के हो र केस कति मुख्यतः कति प्रकारका हुन्छन् अथवा के हुन्छन् भन्ने छलफल गऱ्यौँ। र यदि यसमा हजुरलाई यस टपिकले हजुरलाई क्लियर गर्यो भन्ने जस्तो लाग्छ मलाई। र खास गरी म हजुरलाई एकचोटि सर भने यदि हजुर यस बाबुराम एजुकेसन गुरुको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। किन भन्दा हजुरका लाइक, सेयर, सब्सक्राइब र कमेन्टले मलाई अझै भिडियो बनाउने प्रेरणा मिल्नेछ। हजुरहरू मेरो प्रेरणाको स्रोतहरू हुनुहुन्छ। त्यही भएर हजुरले यसलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब दुवै गर्नुहोला। केस अथवा कारकले संज्ञा वा सर्वनामको अरू शब्दसँग सम्बन्ध देखाउने काम गर्छ। द रिलेसन्स इन विच अ नाउन अर प्रोनाउन स्ट्यान्ड टु सम अदर वर्ड इज कल्ड द केस। केस मुख्यतः नोमिनेटिभ, अब्जेक्टिभ, पोसेसिभ र भोकेटिभ हुन्छ। नोमिनेटिभलाई हजुरको सब्जेक्टिभ पनि भनिन्छ। सब्जेक्टिभ केसलाई नेपालीमा कर्ताकारक भनिन्छ। कर्ताकारकमा कुनै संज्ञा वा सर्वनाम क्रियाको कर्ता भएर आउँछ। जस्तै हजुरको द नाउन अर प्रोनाउन्स युज एज द सब्जेक्टिभ अथवा सब्जेक्ट अफ अ वर्ब इज इन द नोमिनेटिभ केस भनेर हजुरले बुझ्नुपर्छ। त्यसै गरी हामीले दोस्रो नम्बरमा हामीले भन्यो अब्जेक्टिभ केस। अब्जेक्टिभ केस कर्मकारकमा कुनै संज्ञा वा सर्वनाम कुनै क्रियाको क्रम भएर आउँछ। द नाउन अर अ प्रोनाउन्स युज एज द सब्जेक्ट अफ अ वर्ब इज इन द अब्जेक्टिभ केस। सिमिलरली अर्को हामीले छलफल गऱ्यौँ डेटिभ केस। अप्रत्यक्ष कर्मकारक भन्नाले वाक्यमा दुईवटा अब्जेक्ट भई व्यक्ति जसलाई केही दिन्छ अथवा बुझाउने काम गर्छ। जस्तै अङ्ग्रेजीमा भन्दा द पर्सन टु होम समथिङ इज गिभन इज सेड टु बी इन द डेटिभ केस भनेर भन्यो। यसमा डाइरेक्ट अब्जेक्ट
र इन्डाइरेक्ट अब्जेक्ट पनि हुन्छ। यसबारे पनि हामीले छलफल गर्यौं। सिमिलरली अब हामी पोसेसिभ केस अथवा जेनेटिभ केस भन्ने सम्बन्ध कारकको बारेमा पनि छलफल गर्यौं। सम्बन्ध कारकले कुनै व्यक्ति वा वस्तुमाथि कसैको स्वामित्व वा अधिकार दर्शाउँछ। द पोसेसिभ or genitive case usually denote relationship or ownership। जस्तै तपाईको स्वामित्वमा रहेको तपाईको आफ्नो प्रोपर्टिजहरु, खास गरी बौद्धिक प्रोपर्टिजहरु यसमा पर्दछन्। सिमिलरली अब हामी लास्टमा भोकेटिभ केस अथवा नोमिनेटिभ अफ एड्रेस। सम्बन्ध कारक भन्नाले कुनै व्यक्ति वा वस्तुलाई सम्बोधन गर्न प्रयोग गरिने संज्ञा भन्ने बुझ्नुपर्छ हजुरले। A noun used to name a person or thing, address is said to be in the vocative case भनेर बुझ्नुपर्छ। फर एक्जाम्पल, फ्रेन्ड्स लेट्स गो, प्ले गर्ल्स प्ले, कम अन माई भोइस। यसरी हजुरले पक्कै पनि आजको शीर्षक बुझ्नुभयो होला भन्ने आशा लिएको छु। यदि हजुरलाई हाम्रो यस च्यानलको कुनै क्युरिज भए हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरले फेसबुक पेजमा पनि हजुर जोइन हुन सक्नुहुन्छ। फेसबुक पेजमा पनि हजुरले जोइन भएर यस्ता इङ्ग्लिसका भिडियोहरू र मोटिभेसनल भिडियोहरू हजुरले हेर्न सक्नुहुनेछ। र अन्त्यमा हजुरलाई फेरि म एउटा रिक्वेस्ट, यदि हजुर यस भावरुम एजुकेसनल च्यानलको नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अझ आउने भिडियोहरूलाई हेर्दै जानुहोला। हस्त, नमस्ते।